स्वीट पोटेटोको फिङ हो, त्यही कारण कालो कालो छ। र अब चाहिँ हाई हिट गरेर लटट पकाइदिने। सौँफ र धनियाँ टिपेर ल्याएँ मैले। मस्यौरा चाहिँ मैले एक्स्ट्रा हालेको, मस्यौरा हाल्यो भने त झनै मिठो हुन्छ। हेलो हाई नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु तपाईँहरूको माझमा भेज तरकारीको रेसिपी लिएर। यो भेज तरकारीमा चाहिँ के छ भन्नाले चाहिँ मैले यो चाहिँ सुटुनीको फिङ र अनि त्यहाँदेखि चाहिँ आलु टमाटर अनि उसिनेको चाना अनि त्यहाँदेखि चाहिँ मस्यौरा, त्यहाँदेखि यो कालो च्याउ काने च्याउ हो। यो चाहिँ प्याज चाहिँ अलिक ठुलो काटेर राखेको छु, काटकुट गरेर सबै रेडी पारेको छु र मस्यौरालाई पनि भिजाएर निचारेर सबै रेडी पारेर राखेको छु है त। अनि मैले अरू सामान त सबै रेडी गरिसकेको छु र अदुवा लसुनलाई पनि कुट्नुलाई रेडी पारेको छु है त। अनि यो तरकारी बनाउँदाखेरि चाहिँ अदुवा लसुन भयो भने चाहिँ अरू मसला केही पनि हाल्नु पर्दैन है त। एकदमै अदुवा लसुनको टेस्टले टेस्टी बनाउँछ र खाँदा पनि एकदमै मिठो र हेर्दा पनि एकदमै राम्रो हुन्छ। र अब चाहिँ म यो अदुवा लसुनलाई चाहिँ कुटेर चाहिँ रेडी पार्छु है त। ल मैले अदुवा लसुन कुटेर रेडी पारेँ। हेर्नुहोस् त, यत्तिको मसिनो पिन्नुपर्छ है त। अदुवा लसुन चाहिँ धेरै मसिनो पनि होइन, धेरै खसरो पनि होइन, ठिक्कको भयो भने चाहिँ एकदमै मिठो हुन्छ। मैले अदुवा लसुन कुटिसकेको छु। अब चाहिँ तरकारी बनाउनु सुरु गरौँ। चाहिँ मैले एउटा प्यान पनि रेडी पारिसकेको छु है त। अब हाम्रो प्यान पनि तातो भइसकेको छ, तेल हालिदिउँ है त। मेरो तरकारीको क्वान्टिटी अलिक धेरै छ, आज चाहिँ तेल अलिक धेरै हाल्छु है त। अनि तेल सँगसँगै प्याजलाई पनि हालिदिने। हाम्रो प्याज यत्तिको खैरो भइसकेको छ। अब म एक दुईवटा खोर्सानीलाई पनि चिमाटेर हालिदिन्छु। यो राम्रो देखोस् भनेर र टेस्ट पनि एकदमै मिठो आउँछ है। यस्तो गऱ्यो भने चाहिँ तेलमा थोरै खोर्सानी पनि फुराइदिने। यो प्याजभन्दा अगाडि खोर्सानी राख्यो भने चाहिँ फेरि कालो हुन्छ कि खोर्सानी चाहिँ त्यति राम्रो देखिँदैन। थोरै मात्रै फुराउने यसलाई। अब चाहिँ हाम्रो प्याज पनि नरम भइसकेको छ, खैरो खैरो भइसकेको छ। अनि खोर्सानीलाई थोरै थोरै फुराउने। अब प्याज र खोर्सानी यत्तिको हुँदाखेरि चाहिँ मस्यौरालाई हालिदिउँ है त। यो मस्यौरा चाहिँ मजाले भिजाएर धोएर निचारेर राखेको। यताको मस्यौरा चाहिँ एकदमै मसिनो हुन्छ, फुल्दाखेरि यत्तिको हुन्छ र अनि मैले चाहिँ काट्नु जरुरत ठानिनँ। अलिक ठुल्ठुलै भयो भने राम्रो देख्छ। अनि यसलाई मजाले अब यो प्याज र खोर्सानीसँग मजाले पुऱ्याउने। मस्यौरा चाहिँ तेलमा यसरी भुटेन भने चाहिँ त्यति मिठो हुँदैन। मस्यौरा चाहिँ मजाले भुट्ने। यसको लागि चाहिँ थोरै नुन, किन मस्यौरालाई अलिकति टेस्ट दिनुको लागि। मस्यौरा चाहिँ जति सक्दो सानो आँचमा मजाले भुट्ने। अब चाहिँ हाम्रो मस्यौरा चाहिँ यति सुक्खा भइसक्यो, सुक्खा भइसक्यो, ब्राउन जस्तो भइसक्यो। अब चाहिँ हालिदिउँ धुलो खोर्सानी। मैले यहाँ पिरो नभएको धुलो खोर्सानी यो कलरको लागि र बेसार पनि लिएको छु है त। अब चाहिँ हामीले हाल्नुपर्ने हुन्छ आलु र टमाटरलाई सँगै हालिदिने है त। यो तेल चाहिँ अघि सबै यो मस्यौराले सोसिसकेको छ, त्यसै गरेर अब चानालाई पनि तेल थोरै हालेर नुन हालेर उसिनेको हो। यो च्याउलाई पनि राखिदिने। यो च्याउ पनि मजाले पाक्नु पर्यो नि त। मैले चिसो पानीमा मात्रै भिजाएको हो। अहिले चाहिँ त्यति ठुल्ठुलो भएको छैन, अनि मैले टुक्रा टुक्रा गरेर काटेको छु।
अब यसलाई मजाले एकचोटि चलाएपछि अब चाहिँ हामीले चाहिने जति नुनलाई हालिदिउँ है त। अघि पनि हालेको छु मैले नुन, अनि चानामा पनि छ, थोरै हालिदिएँ मैले। 1 चम्चा आधा फेरि हालिदिएँ। एकछिन छोपेर पाक्नु दिने। मैले सबै चिज हालेर थोरै आगो सानो गरेर चाहिँ छोपेर बाफिनु दिएको थिएँ। अब हामीले अदुवा लसुनको पेस्टलाई हालिदिने। एकचोटि मजाले चलाउने अदुवा लसुनको पेस्ट हालेपछि। अनि तपाईहरुले कसले खानुभएको छ यसरी तरकारी बनाएर? यति सामान चाहिँ मिसाएर तरकारी बनायो भने चाहिँ टी मोमो र रोटीसँग त झन्नै मिठो हुन्छ यो। थोरै पानी हाल्ने, हिटलाई हाई गर्ने, पाक्नु दिने। अदुवा लसुनको बास्ना चाहिँ अहिले काँचो काँचो आइरहेछ। अब यति पानीमा चाहिँ मजाले छोपेर पाक्नु दिने। र अब चाहिँ हेरौँ है त हाम्रो तरकारी कस्तो भयो। अहिले झोल अलिअलि रहेछ। आलु थोरै हाफ जति पाकिसक्यो आलु। यो झोल नसुकेसम्म छोपेर पकाउने। अब चाहिँ हाम्रो आलु पनि पाक्यो होला। अब चाहिँ मजाले फ्राई गरिदिने एकचोटि। आलु पाक्यो। अब चाहिँ आलु चाहिँ यतिको पाकेको हुनुपर्छ है त। अब चाहिँ दामी भयो हेर्नुहोस् त। तपाईहरुले पनि देख्न सक्नुहुन्छ। हेर्दै खाउँ खाउँ लाग्दो भयो। अब चाहिँ आफूलाई चाहिने जति झोल हालिदिने है त। चाहिँ खानासँग खानुको लागि बनाएको हो यो तरकारी चाहिँ। अनि झोल अलिक बेसी राख्छु। अहिले फिङ पनि हाल्नुपर्छ नि त फेरि। अब हामीले फिङ पनि हालिदिउँ है त। फिङ चाहिँ चिसो पानीमा भिजाउनु पर्छ है त। अलिक लामो टाइमसम्म चिसो पानीमा भिजाउने। अनि यो तरकारी ओतार्ने बेलामा चाहिँ हालिदिने। यो चाहिँ सुटुनीको हो, यो आलुको चाहिँ होइन। आलुको चाहिँ हो भने चाहिँ सेतो हुन्छ र यो चाहिँ स्विट पोटेटोको फिङ हो, त्यही कारण कालो कालो छ। र अब चाहिँ हाई हिट गरेर गट्टट पकाइदिने। दामी भएको छ। मैले तातो पानी हालेको तुरुन्तै उम्लिहाल्छ। अब हाम्रो तरकारी यता पाक्दैछ। मैले सौप र धनियाँ टिपेर ल्याएँ मैले गमलाबाट। यो चाहिँ बाल्कुनीमा छ है त मेरो। फ्रेस टिपेर ल्याएको छु। अब चाहिँ तरकारी रेडी, एकदमै खानुको लागि रेडी भएको छ। झोल यतिको छ। खानासँग खाँदाखेरि झोल यतिको चाहिन्छ। र टिमोमोसँग पनि यतिकोले हुन्छ है त। टिमोमोसँग पनि यतिको झोल भयो भने चाहिँ एकदमै मिठो हुन्छ। रोटीसँग चाहिँ अलिकति झोल धेरै भयो। रोटीसँग खाँदाखेरि चाहिँ अलिक झोल सुकाइदिने। र म चाहिँ खानासँग खानेछु आज चाहिँ। सबैभन्दा माथि आलुभन्दा माथि तरकारी केही पनि छैन भन्ने जस्तै हो। अब आलु चाहिँ मिसायो भने चाहिँ तरकारी जुनै पनि तरकारी मिठो हुन्छ है त। अब चाहिँ धनियाँ र सौंफलाई माथिबाट काटेर गार्निस गरिदिने। म डाइरेक्ट काट्दैछु। एकदमै बास्ना मिठो आइरहेछ, किनभने यो एकदमै लोकल हो नि त, आफ्नै यहाँ गमलामा रोपेको। अनि खाँदा पनि एकदमै मिठो हुन्छ है त। यो तरकारी चाहिँ तपाईहरु कसले खानुभएको छ? एकचोटि कमेन्ट बक्समा कमेन्ट लेख्नु चाहिँ नभुल्नु होला है त। यो धेरै जस्तोले चाहिँ खाएको हुन्छ। रेस्टुरेन्टतिर मोमो रोटी खाएकोहरूले चाहिँ यो तरकारी चाहिँ पक्कै पनि खाएको हुन्छ। तर मस्यौरा चाहिँ हालेको हुँदैन है त। मस्यौरा चाहिँ मैले एक्स्ट्रा हालेको। मस्यौरा हाल्यो भने त झनै मिठो हुन्छ। अनि आज यो भेज तरकारीको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो र प्रतिक्रिया दिनु नभुल्नु होला। अनि अर्को हप्ता कस्तो भिडियो चाहिन्छ तपाईहरुलाई त्यो पनि भनिदिनु होला। र यो तरकारीसँग चाहिँ तातो तातो मम खानेछु है त। अनि मसँग चाहिँ सलाद पनि छ र दही पनि छ। यहाँ मैले दही सुताएको छु। दही छ
तातो तातो खानासँग खानेवाला छु र यहाँ मैले दही पनि रेडी पारेको छु है त। दही रेडी पारेको छु। यो मैले हटकेसमा चाहिँ दही सुताएको छु। अघि बिहानै सुताएको, खाने बेला भइसकेको छ। हटकेसमा दही सुतायो भने चाहिँ बिहान सुतायो भने चाहिँ बेलुका चाहिँ खानु मिल्छ है त। दहीको रेसिपी त मैले युट्युबमा हालिसकेको छु र फेरि पनि तपाईँहरूलाई चाहिन्छ भने अनि फेरि कमेन्ट लेख्नु होला है त। हामी अर्को भिडियोमा फेरि भेटौँला। बाइ बाइ।